थाइल्यान्ड पडेग र इटालियन टेक्नोलोजीबाट निर्मित जिपिएक्स रेसिङ मोटर बाइक प्रदेश नम्बर 5 मा पहिलो पटक मेगा अटो इन्टरनेसनल बुटवलमा 200 सिसी को लेजेन्ड 200 सिसी को जेन्टलम्यान र 150 सिसी को डेमन आउनुहोस् रोज्नुहोस् अनि शानदार तरिकाले चढ्नुहोस् सम्पर्क मेगा अटो इन्टरनेसनल प्रणाली बुटवल 11 कालिका नगर फोन 0174-38825 मोबाइल 98-570-28649 भैरहवा शाखा फोन नम्बर 0175-24915 Don't think, just ride. GPX Racing Bike. नमस्कार म चाहिँ कलाकार शिवहरि पौडेल पक्क म खानु जस्तो कुरो त हो हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ जति सक्दो यसलाई हेर्नुहोला किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले र सब्सक्राइब पनि गरिदिनु होला लाइक पनि जति सक्दो गरिदिनु होला मैले पनि हेर्ने गरेको छु तपाईँहरू पनि हेरिदिनु होला नेपाली मन नेपालीपन यो जित गरी किल्ला एउटा ऐतिहासिक किल्ला जुन किल्लाले ब्रिटिस साम्राज्यको साम्राज्य विस्तार गर्ने अभियानमा चुनौती खडा गरेको ऐतिहासिक किल्ला वास्तवमा वास्तविक प्रदेशमा यस्ता दुईवटा ठाउँहरू छन् एउटा कपिल वस्तुको शिवराज जहाँ अङ्ग्रेजहरूले सबभन्दा पहिले आक्रमण गरेर कब्जा जमाउने कोसिस गरेका थिए त्यो ठाउँबाट उनीहरूलाई मुक्त पार्ने खालको काममा नेपाली सेनाले त्यति बेलाको नेपाली सेनाले सफलता हासिल गर्यो र त्यसको प्रतिशोधस्वरूप उनीहरूले सङ्गठित रूपमा चितगढी किल्लामाथि आक्रमणको योजना बनाए र त्यो आक्रमणलाई अव्यक्त किल्लाका रूपमा पराजित गर्ने खालको काम यस ठाउँमा रहेको चितगढी किल्लाका माध्यमबाट भयो पछि अङ्ग्रेजको फौज यो किल्लाबाट नुवाकोटमा रहेको किल्लामाथि धावा बोल्ने उनीहरूको प्रयासमा सफल भइसकेपछि उनीहरू त्यो किल्लालाई छोडेर खसौलीको बाटो हुँदै पुरानो जमानामा यो भागलाई सम्भवत बटौली भनिन्थ्यो र पल्लो भागलाई खसौली भनिन्थ्यो खसौलीको भाग हुँदै उनीहरू नुवाकोट गढी कब्जा गर्ने उद्देश्यका साथ अगाडि बढ्न खोजिरहेका बेलामा दोभानमा नेपाली फौजले आक्रमण गरेका उनीहरूलाई सम्पूर्ण रूपमा पराजित गरेको ठाउँका रूपमा यो ठाउँ चिनिन्छ त्यस अर्थमा यो ठाउँको ऐतिहासिक महत्त्व के छ भन्ने कुरा हामीले तिन तिनवटा ठाउँहरूमा एक ठाउँमा मात्रै होइन तिन तिन चारवटा ठाउँहरूमा अङ्ग्रेजको फौजले पराजित गरेको भूमिका रूपमा यो पाल्टा प्रदेश रहेको छ र यस किल्लालाई विजय हासिल गर्न नसकेपछि नुवाकोटको किल्लामा आक्रमण गर्नका लागि बनाइएको योजनालाई दोभान क्षेत्रमा घेराबन्दीमा पारेर अङ्ग्रेजको फौजलाई पराजित गर्ने खालको काम हाम्रा अग्रजहरूले बहादुर सेनाहरूले गरेका थिए भन्ने कुरा इतिहासका रूपमा हामीले सम्झना गर्नुपर्ने विषयका रूपमा रहेको छ वास्तवमा त्यो लडाइँ यस्तो गौरवपूर्ण लडाइँ थियो यद्यपि मानिसहरू भन्ने गर्छन् 1816 सुगोली सन्धिमा हामीले नेपालको एउटा ठुलो भूभाग गुमायौँ तर हामीले आजको नेपाल जोगाएको पनि त्यही लडाइँका माध्यमबाट यदि त्यो लडाइँमा हामीले वीरता देखाएको भए आजको नेपाल स्वतन्त्र नेपालका रूपमा रहन सक्ने थिएन कहिले कसैको उपनिवेश नभएको राष्ट्रका रूपमा नेपालको चिनारी यस्तै प्रकारका वीरतापूर्ण सङ्घर्षको परिणाम थियो भन्ने कुरालाई हामी सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु दुनियाँका धेरै मुलुकहरू साम्राज्यवादीहरू र उपनिवेशवादीहरूको सिक्किजामा परेका बेलामा पहाडी भूभागमा रहेको नेपाल युद्धमा विजय हासिल गरी कसैको कृपा र अनुकम्पामा होइन
युद्धका माध्यमबाट विनताका माध्यमबाट आफ्नो अस्तित्वलाई कायम राख्न सकेको मुलुकका रूपमा नेपालको परिचय हामीले गर्वका साथ स्थापित गर्नु जरुरी छ। तर विडम्बनाको कुरा भन्नुपर्छ, जति हाम्रो इतिहासमा पराजित भएको नाला पानीको वीर गाथाको चर्चा हामी गर्छौँ, विजयी भएको सिन्धुलीगढी र चितगढीको वीर गाथाका कुराहरू हाम्रा इतिहासका पानामा कम छ। इतिहास विजेताहरूको गौरव गाथा भन्ने गरिन्छ, तर हाम्रो मुलुकमा इतिहास लेख्नेहरूले पराजयको इतिहासका चर्चा गरे तर विजयका इतिहासहरू बोझेनौँ। र म धन्यवाद दिन चाहन्छु बुटवलको महानगरपालिकालाई, जसले विजयको इतिहासलाई पुनर्जीवन दिने कोसिस गरेको छ यो विजय उत्सवका माध्यमबाट। र म बुटवलवासीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको साथमा जुन ऐतिहासिक धरोहर छ, यो ऐतिहासिक धरोहरलाई तपाईँहरूले जति माया गर्नु पर्थ्यो, जसरी चिन्नु पर्थ्यो, चिन्न सक्नुभयो। यदि यस्तो प्रकारको वीरता र वीरताको गाथा भएका ठाउँहरू युरोप अमेरिकामा हुन्थे भने कस्तो हुन्थ्यो होला? हजारौँ लाखौँ पर्यटकहरू घुम्ने ठाउँका रूपमा त्यसलाई विकसित गरिन्थ्यो। तर यो ठाउँमा आउँदाखेरि चितगढी किल्ला कहाँ छ भनेर भन्दाखेरि देख्न नसकिने हराइएको ठाउँमा कङ्क्रिटहरूको बिचमा लुकेको ठाउँका रूपमा चितगढी किल्ला छ भन्दाखेरि अत्यन्त दुःखको अनुभूति हुन्छ। हामीले हाम्रो ऐतिहासिक सम्पदालाई, वीरताको गाथालाई जुन हिसाबले सम्मान गर्नु पर्थ्यो, जोगाउन सक्नु पर्थ्यो, जोगाउन सकेका छैन। र स्वाभाविक रूपमा उपमहानगरपालिकाले जुन ऐतिहासिक जमर्को गरेको छ, त्यो ऐतिहासिक जमर्कोलाई साथ दिनका लागि प्रदेश सरकार तपाईँको साथमा छ। अब यो हराउने छैन, अब यो अझेलमा पर्ने छैन। र म तपाईँसँग के कुराको अनुरोध गर्न चाहन्छु भन्दाखेरि, बुटवल उपमहानगरपालिकाले यो क्षेत्रलाई एउटा ऐतिहासिक सम्पदाको रूपमा, पर्यटकीय स्थलका रूपमा विकास गर्नका लागि उसले बनाएको योजनामा बुटवलका हरेक नागरिकहरू साथ हुनेछ भन्ने कुराको अपेक्षा र विश्वास म तपाईँहरूका बिचमा प्रकट गर्न चाहन्छु। र तपाईँहरू सबैले हात उठाएर बुटवल नगरपालिका उपमहानगरपालिकाको यो अभियानमा साथ दिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी अवश्य रूपमा हाम्रो ऐतिहासिक धरोहरलाई स्थापित गर्ने कुरामा सफलता हासिल गर्नेछौँ। बुटवल उपमहानगरपालिकाले यो ऐतिहासिक थलोलाई संरक्षण गर्ने कुराका सन्दर्भमा, प्रवर्धन गर्ने कुराका सन्दर्भमा बनाउने मास्टर प्लानलाई कार्यान्वयन गर्नका लागि प्रदेश सरकार सहयोगी हुनेछ, सहयोगको हात बढाउनेछ भन्ने कुरा पनि म तपाईँहरूसँग राख्न चाहन्छु। हामीले यो ठाउँको विकासका सन्दर्भमा कुरा गर्दाखेरि एकीकृत रूपमा विकासको सोचलाई अगाडि सार्नुपर्छ। चितगढी किल्ला, नुवाकोटमा रहेको किल्ला र मणिपुर दशैँको दरबार, यी तिनवटा क्षेत्रहरू हाम्रा ऐतिहासिक विरासतका रूपमा रहेका क्षेत्रहरू, यी तिनवटै क्षेत्रहरू हाम्रा सम्पदा क्षेत्रका रूपमा रहेका छन्। यी तिनवटै क्षेत्रलाई जोडेर एउटा योजना बनाउनु जरुरी छ। र म नेपाली सेनालाई पनि भन्न चाहन्छु, नेपाली सेनाको गौरव, नेपाली सेनाको वीरताको पहिचान यस्तै अग्रजहरूको वीरतापूर्ण सङ्घर्षको परिणाम हो भन्ने कुरालाई नेपाली सेनाले पनि गहिरो गरी आत्मसात गर्नुपर्छ। र यस्ता ठाउँहरूको संरक्षण गर्ने कुराहरूमा पनि नेपाली सेनाको अत्यन्त पालगत्मी सक्रियता आवश्यक छ, किनकि नेपाली सेनाको वीरता वा उसको सामर्थ्य यस्तै पृष्ठभूमिबाट मात्रै निर्माण हुन सक्छ। हामीले हाम्रो अग्रजहरूको वीरतालाई, उनीहरूको बलिदानलाई आफ्नो तागतका रूपमा जोड्न सकेनौँ भने त्यो अगाडि बढ्न सक्दैन। यस अर्थमा नेपाली सेनाले आफ्नो विगतको ऐतिहासिक विरासतसँग आफूलाई जोड्ने खालको कुरामा पनि उसले ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। यस अर्थमा नेपाली सेनाले
त्यो आफ्नो इतिहासको विरासतलाई त्यस रूपमा जोड्नका लागि अग्रसरता दिनेछ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। यसपटक जसरी नगरपालिकाले नेपाली सेनाको समेत सहभागितामा विजय उत्सवको आयोजना गर्ने काम गरेको छ, अझ म तपाईँहरूलाई बताउन चाहन्छु, भूति सिंहले यहाँ विजय हासिल गरिसकेपछि पाल्पामा एक प्रकारले भन्नुहुन्छ भने भगवतीको जात्रा मनाउने भक्त कबुल गरेका थिए र त्यसपछि त्यति बेला विजय हासिल गरेपछि त्यहाँ गएर जात्रा मनाउन जुन परम्पराको सुरुवात गरिएको थियो आज पाल्पामा त्यो जीवित छ र हामीले हाम्रो परम्परामा त्यसलाई पनि जोड्नु जरुरी छ। पाल्पाको भगवती जात्रासँग यो चिन्तरी किल्लालाई कसरी जोड्ने, किनकि यहाँको विजयको उत्सव पाल्पामा मनाउने बुटोल त्यसबाट बेखबर हुने कुरा हुन सक्दैन थियो। त्यस अर्थमा हामीले त्यो भगवती जात्राको जुन सांस्कृतिक पर्व छ त्यो सांस्कृतिक पर्वसँग पनि चितगढी किल्लालाई जोड्नु जरुरी छ। त्यसो भयो भने स्वाभाविक रूपमा हामी यो ठाउँलाई एउटा ऐतिहासिक जीवन्त ठाउँका रूपमा स्थापित गर्न सक्दछौँ। त्यस प्रकारको योजनाबद्ध प्रयासका लागि पनि अगाडि बढ्नका लागि म उपमहानगरपालिकालाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। आज हामी इतिहासको यस्तो कालखण्डमा छौँ, अब हामीले हाम्रो मुलुकको स्वाधीनता स्वाभिमानलाई समृद्धिसँग जोडेर हेर्न चाहेका छौँ। हाम्रो स्वाधीनता र स्वाभिमान गरिबीमा बाँच्न सक्दैन, अब हामीले हाम्रो मुलुकबाट गरिबी अभाव र पछौटेपनलाई सधैँका लागि अन्त गर्नु जरुरी छ। त्यस अर्थमा हामीले भनेका छौँ अब नेपाल अधिकारमुखी राजनीतिबाट मुक्त भएर विकास र समृद्धिको बाटोमा हिँड्नु जरुरी छ। अहिले हामीले संविधान सभाबाट संविधान बनाएपछि जसरी आफ्नो ठाउँको विकास आफैले गर्ने भन्ने मान्यताका आधारमा तीन तहको सरकारको परिकल्पना गरेका छन्। सिंहदरबारको अधिकारलाई जनताको घरमा पुर्याउने जुन अठोट गरेका छन् यो मान्यताले म के ठान्छु भन्दाखेरि अब आफ्नो ठाउँको विकासका सन्दर्भमा कुन कुन क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा अब हामी जनताको जिम्मेवारीको विषय बनेको छ, दायित्वको विषय बनेको छ। अब जनताबाट निर्वाचित भएका जनप्रतिहरू र जनताबाट निर्वाचित भएका स्थानीय सरकारहरू, चाहे त्यो गाउँपालिका हुन् चाहे नगरपालिका हुन् चाहे प्रदेश सरकार होस्, अब केन्द्रले अपेक्षा गर्यो भनेर आफ्नो ठाउँको सम्पदाको बारेमा, आफ्नो ठाउँको संस्कृतिका बारेमा, आफ्नो ठाउँको जनताको विकासको आकाङ्क्षाका बारेमा बेखबर भएर बस्नु मिल्दैन। त्यसका सन्दर्भमा प्रदेश सरकार एउटा व्यवस्थित सोचका साथ अगाडि बढ्ने तयारीमा रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले अरू प्रदेशको तुलनामा यो प्रदेशले प्रदेशको स्थिति पत्र तयार गर्ने समयमै सार्वजनिक गर्ने खालको काम गरेका छौँ। हामीले विरासतमा कस्तो प्रदेश प्राप्त गरेका थियौँ भन्ने कुराको एउटा स्थिति पत्र संसदमा प्रस्तुत गर्ने खालको काम गर्यो, प्रदेश सभामा प्रस्तुत गर्ने खालको काम गर्यो र हामीले हाम्रो प्रदेशको विकासको अवधारणामा आधारित रहेर नीति कार्यक्रम प्रस्तुत गरेर पारित गर्ने खालको काम त्यो पनि सहमतिको आधारमा सबै राजनीतिक दलहरूको सहमतिमा नीति र कार्यक्रम प्रस्तुत गर्ने र पारित गर्ने खालको काम गर्यो। हामीले सबै राजनीतिक दलहरूको सहमतिमा प्रादेशिक बजेट प्रस्तुत गर्ने र पारित गर्ने खालको काम गर्यो, एउटा नयाँ दिशा हामीले प्रस्तुत गरेका छौँ। संविधानले प्रत्याभूत गरेको अधिकारहरूलाई हामी मिलेर अगाडि बढ्छौँ भन्ने कुराको सन्देश दिनका लागि हामी प्रदेश सभाका माध्यमबाट सफल भएका छौँ र भोलिका दिनहरूमा हामी स्थानीय तहहरूसँग नगरपालिका र गाउँपालिकाहरूसँग मिलेर प्रदेशको समृद्धिमा अगाडि बढ्न चाहन्छौँ। स्थानीय तहसँग मिल्नु भनेको के हो त भन्दाखेरि स्थानीय जनतासँग मिलेर अगाडि बढ्ने कुरा नै समृद्धिको कुरा गर्दाखेरि जनताको जीवनमा त्यसले प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा। यदि कुनै पनि विकासले जनताको जीवनमा सकारात्मक परिवर्तन
अगाडिपट्टि जाँदैन भने त्यो विकासको कुनै ठुलो अर्थ हुन सक्दैन। हामी यस्तो विकास गर्न चाहन्छौँ जुन विकासका माध्यमबाट गुजरातमा मोदी मोडेल भनेर भनिएको ठाउँमा हार्दिक पटेलहरूको जन्म हुने जुन प्रकारको विसङ्गत अवस्था छ, हामी हाम्रो विकासभित्र हार्दिक पटेलहरू नजन्मिउँ, सबैले विकासको प्रतिफल प्राप्त गर्न सकौँ भन्ने सोचका आधारमा अगाडि बढ्न चाहिरहेका छन्। करोडौँ वर्ष पुरानो आदि मानवको बङ्गारा फेला परेको ठाउँ, रामा विदेश कसको बङ्गारा फेला परेको ठाउँ गरौलको तिनाउन खोला चिनिन्छ, तर हामी त्यसलाई सेल गर्न सकेका छैन। हामीसँग सेन वंशीय राजाहरूको ऐतिहासिक भूमिका रूपमा यो भूमि चिनिन्छ, जसले एउटा समयमा यति ठुलो साम्राज्य खडा गरेका थिए। पाल्पाको सेन राज्यले गङ्गाको किनारसम्म शासन गर्थ्यो कुनै जमानामा, त्यो ऐतिहासिक विरासत पनि हामीसँग छ। र मैले तपाईँहरूलाई भन्नु पर्दैन, साम्राज्यवादी अङ्ग्रेज अङ्ग्रेजसँग टक्कर लिएर जित्ने चितगढी किल्ला पनि हामीसँग छ, मुवाकोट किल्ला पनि हामीसँग छ, तर हामीले त्यसलाई अगाडि ल्याउन सकेछ भन्न सकिएला सरकारले उपेक्षा गरे। जनता अगाडि बढ्ने हो भने उपेक्षा गर्ने आँट कसैले गर्दैन, जनताले चासो सरकार राख्ने भने सरकारले साथ नदिकन उपाय चल्दैन। सबभन्दा पहिले त यस्ता सम्पदहरूको संरक्षण जनताले आफ्नो जिम्मेवारीभित्र आत्मसात गर्नुपर्छ, र म ठान्छु नगरपालिका त अगाडि बढिसकेका छ, बुटोल नगरपालिकाले आफ्नो भविष्यको आधार पत्ता लगाइसकेका छ, र त्यसलाई अहिलेकै अवस्थामा यसको प्रशंसा गर्न पुग्नेवाला छैन, किनकि एउटा किल्ला हेर्नका लागि मात्रै मान्छे आउन सक्दैन। यो किल्लाको विनताको गाथासँग तपाईँ के गर्न सक्नुहुन्छ? मैले हाम्रो मेयरलाई भनेको छु, भुजुर सिंहले लगाउने पोसाकको एउटा कल्पना गर्नुहोस्, यो किल्लाभित्र आएका हरेक पर्यटकहरूले एकपल्ट भुजुर सिंहले लगाएको पोसाक लगाएर फोटो खिच्ने मौका पाऊ, त्यसले एउटा विशेष प्रकारको गौरवको अनुभूति हुन्छ। अथवा हाम्रो मेयर साहबले भन्नुभएको छ, हामी उदित सिंहको पूर्णत्वको शालिक बनाउँछौँ, त्यो शालिकको छेउमा उभिएर फोटो सेसन गर्न पाउँदाखेरि त्यसको आनन्द बेग्लै हुन्छ। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि, हामीले हाम्रा पाहुनाहरूलाई दिने उपहारभित्र सोभिनेरहरूभित्र चाहिँ हाम्रा ठाउँहरूका विशेषताहरू झल्किने सोभिनेरहरू हामी दिन सक्छौँ। मैले यहाँ देखिराखेका छु चितगढी जिल्लाको एउटा डेमो तयार गरेर सोभिनेर बनाउने खालको उपहार दिने खालको परम्परा पनि सुरु भएको छ, तर त्यहाँ विविधता छैन। यदि यही चिज अनित्र हुन्थ्यो भने कस्तो हुन्थ्यो? कुनै ठाउँमा एउटा ऐतिहासिक भेटघाटको ठाउँ भयो भने त्यस चिजलाई आधार बनाएर अनेक प्रकारका दिदी बहिनीहरू आफ्नो घरेलु उत्पादनका माध्यमबाट अनेक प्रकारका सोभिनेरहरू बनाएर यो वरिपरिका पसलहरू सोभिनेरहरू सोभिनेरै सोभिनेरले भरिने थिए। थोत्रा गाडी राख्ने पार्क गर्ने ठाउँ कसैले बनाउने थिए? आज हाम्रा के छन्? यति महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू थोत्रा गाडीले भरिएका छन्, सडकहरू धुलाबैलामा रङ्गिएका छन्। आज नगरपालिकाले उत्सव मनाउने भएको हुनाले सरसफाइ गरिएको छ, चुना छर्किएको छ, हप्ता दिन पछाडि के हुने हो? नाक खुनेर हिँड्ने गर्छ। यो सफा गर्ने जिम्मेवारी नगरपालिकाको मात्रै हो कि फोहोर नगर्ने जिम्मेवारी स्थानीय जनताको पनि हो? फोहोर गरेन भने सफा गर्नै पर्छ। यही ठाउँका माध्यमबाट यो ठाउँको समृद्धि जोडिएको छ भने यो ठाउँका बासिन्दाहरूले भन्नुपर्छ, यो ठाउँलाई सफा सुन्दर राख्ने जिम्मेवारी हाम्रो हो, अब हामी यो ठाउँ फोहोर गर्ने छैनौँ, यो ठाउँलाई सदैव सफा सुन्दर राख्ने जिम्मेवारी हाम्रो हो भन्ने कुरा प्रबल गऱ्यौँ भने यो ठाउँ आउँ आउँ लाग्नु थाल्छ।
र मैले हाम्रो मेयर साहबलाई भनेको छु, अब यहाँ तपाईँले एउटा यस्तो प्रकारको चाहिँ संरचना खडा गर्नुहोस्, एक प्रकारले भन्यो भने तारदालीको पर्खाल भन्छु म चाहिँ, त्यो तारदालीको पर्खालमा लहरा लहरा भएर चाहिँ भित्र आयो भने हरियालीको जङ्गलभित्र आएको महसुस गर्छ, त्यो बनाउनु सकिन अत्यन्त सामान्य खर्चमा त्यो चाहिँ तयार हुन सक्छ, धेरै ठुलो खर्च नै लाग्छ। अर्कोतिर यो ऐतिहासिक किल्लाभित्र गहराहरू बनेका छन्, केका लागि बनाइए आउनु थाहा छैन, त्यसले त्यसको ऐतिहासिकतालाई खाइदिएको छ, त्यो बनेकै दिनदेखि भत्काउनु पर्छ भनेर स्थानीयहरू जान्नु पर्छ, कसले बनाएको हो त्यो त वास्तवमा बनेको सम्पदाको महत्त्व नबुझ्ने मान्छे हो भन्ने कुरा सजिलै महसुस गर्नु पर्थ्यो, र यस्तो ऐतिहासिक ठाउँमा त्यस प्रकारको चाहिँ संरचना गरे बनाएको आजै हटाउँछौँ भनेर तपाईँले हटाउट गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ, अर्को पटक आउँदाखेरि यस प्रकारका कन्क्रिटका संरचनाहरू यो ऐतिहासिक ठाउँमा देखिने छैन, त मात्रै हामीले यो ठाउँको प्रगति गर्न सक्नेछौँ, यो ठाउँको विकास गर्न सक्नेछौँ। ऐतिहासिक सम्पदा वीरताको गाथाले भरिएको ठाउँमा हामी कङ्क्रिटका संरचना बनाइरहेका छौँ, मिल्छ मिल्दैन यो दायित्व कसको? तपाईँ हाम्रो यो बनाएकोहरू कसैले होइन, भूगोलवासीले हो, यो हटाउने जिम्मेवारी कसको? भूगोलवासीको। यदि हामी ऐतिहासिक ठाउँहरूलाई संरक्षण गरेर भूगोलको समृद्धिको आधार बनाउन चाहन्छौँ भने यी सबै नयाँ बनेका संरचनाहरू जो ऐतिहासिक थलोमा रहेका छन् हटाउने सङ्कल्प आजै हामी गर्नेछौँ। सहमति छ? हात उठाउनुहोस्। आदि मात्रै उठ्यो, आदिको असहमति छ जस्तो छ, ल फेरि एकपटक सबैले उठाउनु ल, धन्यवाद। आफ्नो ठाउँ बनेको बनाउने भनेको यस्तै सङ्कल्प हटाउनु, अरूले गर्दैला भनेर पर्खिने होइन, मौका मिल्यो भने सम्पदा क्षेत्र मिचेर अन्तत आफ्नै भविष्यमाथि प्रहार गर्ने कुरा, यस्तो कुरा हामी सोच्नै सक्दैनौँ, हरेकले मनन गर्नु जरुरी छ, सङ्कल्प गर्नु जरुरी छ। खास गरी यो पेरिफेरीमा बस्ने दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, यो सम्पदा क्षेत्रका बासिन्दा भएका कारणले अब यहाँका हरेक गतिविधि पर्यटन मैत्री सम्पदा मैत्री मात्रै बनाउनेछौँ हामी, आँदा आनी बानी व्यवहारहरू त्यसै अनुकूल हुनेछन्, पर्यटकलाई आकर्षित गर्ने प्रकारका हुनेछन्, यो ठाउँमा रहेका हरेक नागरिकहरू हामी पर्यटकका लागि सोभिनियर बनाउने तालिम दिँदैछौँ, पर्यटकहरूलाई मिठो मिठो परिकार बनाउने तालिम दिनेछौँ, यो ठाउँमा आउँदाखेरि पर्यटकहरू रमाउने खालको वातावरण बनाउनेछौँ, र हाम्रो मेयरले भन्नुभएको छ यो ठाउँलाई हामी एउटै रङको घर बनाउनेछौँ भन्ने बन्दोबस्त छ, एउटै रङको घर बनाउने कुरा त ठिक छ तर छाना छानामा डन्डी देखिने राम्रो देखिएला र जब कम्प्लिटै गर्न सकिँदैन भने किन ठडाउने? ठडाइएको छ भने एक वर्षभित्र यो सबै कम्प्लिट गर्छौँ, छोड देखिने छैन, सबै बनाइसके आउनेछौँ, बाहिरबाट हेट राखेर सुन्दर देखिने बनाउनेछौँ, र सानै घर किन नहोस् परम्परागत नेपाली कलाका बुट्टाहरूबाट त्यसलाई सजाउनेछौँ, सकिँदैन त, कति नै खर्च लाग्छ एउटा घरलाई सजाउनका लागि, मुस्किलले 40-50 हजार खर्च गऱ्यो भने एउटा घर छिटिक्कको बन्छ, हेरौँ हेरौँ लाग्ने बन्छ, त्यति काम गऱ्यो भने यो ठाउँ तपाईँहरूलाई पाल्ने होइन कमाउने ठाउँका रूपमा यस्तै आफूलाई बदल्छ, फाइदा त फेरि तपाईँहरूलाई नै, तर पहिलो पटक अफोर्ड गर्ने जिम्मेवारी तपाईँहरूलाई, त्यो गर्ने किन गर्ने भन्दाखेरि गर्नुभयो अगाडि बढ्छ, गर्नु भएन बजारमा बस्छ, अर्को पटक आउँदाखेरि मेरो तपाईँहरूसँग आग्रह के छ भनेर भन्दाखेरि यो ठाउँ बदलिसके आउनुपर्छ, अर्को पटक आउँदाखेरि हामी विजय उत्सव भनेको झिलिमिलीको उत्सव पनि हो, राति आएर हरेक भूगोलवासीले यो किल्लामा एउटा क्यान्डी
पाल्ने योजना बनाउने सक्छ। विजय उत्सवको खुसी खुसियाली उत्सवमा कति क्यान्डलहरू बन्दो रहेछ, वरिपरि कति बुटोल बासी आउँदो रहेछ, रातकै समयमा समारोहको आयोजना गर्ने, रातकै समयमा यो सबै रङ्गीन पत्तीहरूले सजाउने र ऐतिहासिक किल्लाभित्र चाहिँ क्यान्डल पाल्ने, हरेक बुटोलवासीले क्यान्डल पाल्ने र म यो ऐतिहासिक किल्लाको संरक्षण र प्रवर्धनका लागि प्रतिबद्ध छु भनेर कसम खाने अर्को वर्ष सकिन्छ नि अहिले ल एकपटक आफ्नो सकिन्छ भने। नमस्ते, म कलाकार पुष्प खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।